यसमा चाहिँ जुन चाहिँ भ्यालु नि होइन मदर फकर हेलो जेपिटी सुन न यिनीहरू यस्तै हो कि मलाई फलो गरिराख त तिमी आतङ्कारीको गर्लफ्रेन्डलाई हो आतङ्कारी बुढा भनेर रुम च्याटमा लेखिदिएको त गायब भयो तल हेर त कति धेरै मान्छेहरू यो डट डट स्टप हो कि भन्ने लाइन टाढाको जुत्ताको ए मोड ल्याऊ त मलाई कुटिदिन्छु तिमीलाई कुटिदिन्छु यो कलाको त कदरै छैन यार रेपिटीले हेर्नु न मेरो नाम मात्रै जान्दो रहेछ हौ यो प्यानल भरि अरूको त पढ्नै आएन रहेछ यो भालुलाई हेलो जेपिटी मलाई जेपिटी रन्डीको छोरी म्याच नि यो रन्डी हो को रन्डी हो यो रन्डा मिलेर बस्नु पर्छ कि सबैजना जेपिटीको मिलेर बस्छ पुतीमा रन्डीको छोराको लाडो जेपिटीको पुतीमा चेरीको लाडो चेरीको लाडो ल्याम्मा ल्याम्मा फाल जेपिटी लाडो पुती लाडो पुती ए मम्मीलाई फोन गर्नु पर्यो हौ कहाँ गएछौ भालुको छोरी अब भिखारी भएर अरूलाई नि भिखारी देखिन्छ हो सोल्टीहरू जेपिटी रन्डीको छोरा बोल्नु हेलो तलको त डट मैले तिमीलाई इन्स्टामा फलो गरेछु है पुती मिलेर फलो गर अनि तिमीलाई बाले दिन्न त बेबी अनि के गर्नु त अब अरू अरू हेर्नु परेन अनि चुप्प देऊ नि त अनि मेरो पुतीमा चाहिँ चुप्पा देऊ न आउन त भिडियो कलमा मेरो पुतीमा चुप्पै चुप्पा भने त इन्स्टामा लाइभ बस्नु पर्यो हेर हौ बेबी लाइभ बस्छ हो लाइभ बस्नु पर्यो अनि पुती गर्नु पर्यो यस्तो राम्रो कुरा त गर्नै नहुने क्या मलाई मेसेज गरिरहेछ पर्सनल मेसेज गरेछ म देखाउँछु भनिरहेछ जाऊ यार जेपिडी तिमी हाड यार यस्तो हेप्छ नि यार यस्तो हिँड्दा बस्नु म्यासाले यो जेरी माछिने पुती बेस्या रन्डा माछिने के भयो यो जेपिडीले पुती देखायो क्या तँलाई म्यासाले जेपिडी जेपिड भनेर बसिरहेछ जस्तो त हो माछिने त्यस्तो बोल्नु भन्न कि सबै उडेदो नि बिचरा अनि किन पनि अरूलाई त्यस्तो गाली गर्नु हुँदैन कसैको फात्त परेको हुन्छ कसैको ल्याम्मा परेको अनि तिम्रो कस्तो भयो त नि फुट्ट परेको होला है जेपिटी जाऊ जाऊ मलाई फलो गरेर जाऊ यार किडो दिदी ये जेपिटी रे मलाई ख्यालको कालो पुती रे के नपत्याए तोर बेला सोध मेरो हेर त ओए बेबी ओए हेर हेर एकान्छी अति हुँदैछ है बिसप दादाहरूको त रेस्पेक्टै छैन यार नामको मात्र दाइ हो क्या हामी तिमीहरूको ए मलाई एक रुपियाँको दारू खाएर सय रुपियाँको हल्ला गर्न आउँछ जहाँबाट एकदम रक्सी अहिले अहिले रक्सी खाएर आएर चाट्नु पर्छ क्या सबैलाई बुढा
यो रन्डी त मोर्दै लायो यो रन्डीको त जेपिटी तिमी हाल जाऊ के मलाई फलो गरेर जाऊ देरी भाइ मैले तँलाई राम्रो लाग्छ भन्नु सिम्र होइन हावा हुँदै कुरा नगरिरहेको होइन कुरा गर्छु देऊ न हौ माया गर्छु भन्देऊ नत्र जाऊ हौ तिम्रै बुटीसँग चुप्प दे न हौ मिठो भएन हौ अब मिठो खानालाई चाहिँ तेरै समीरसँग है यो सिमरन दिदीलाई तीन तलाको याद दिलाइदिन्छ आतङ्कारी साथी मलाई फलो गरे त जेरीलाई कि रिमु भनिदिइसक्यो तिमीले जेपिटीलाई एउटा आतङ्कारी बेबी मैले तिमीलाई चुप गर्न नहुने हो आज आएर आतङ्कारी बेबी भन त तिमी हुन्छ कि हुन्न भन त तिमी भन छिटो ए आतङ्कारी तिमीलाई मैले चुप्प गर्न नहुने हो साथी भएर हुन्छ भने पागल अनि यो सिमरन चाहिँ किन बिचकेको हो फेरि त्यसको घरको बुढा उडाएर जस्तो के भएको आतङ्कारी मुटु ला झाप्रै छ नि आतङ्कारी साथी हजुर चुप्प गर त मलाई त्यो लुसिफरले के भने हो है कहाँ गयो ठ्याक्कै गयो चाहिँ यार त्यहाँ हेर्नु त मेसेजमा के भनेछ हेलो जेपिटी क्विन तिमी बोल्न मिल्दैन तिमी त्यस्तो नबोल न यार प्लिज यार रन्डीको छोरी भालु जेपिटी माथिने भिआइपीको लाडो चुस्ने रन्डी माथिने बेसिया बोले नारी कन्ट्रोल कन्ट्रोल हेलो जेपिटी मलाई फलो गरेर तिमीहरूमा प्राइभेटमा गएर कुरा गरेर रामजाम होइन यस्तोहरू के बोल्छन् बोल्छन् यहाँ यार यसले त न यसलाई अबिसा भन्नु पनि आएन यसलाई गुड्डु भन्नु पनि आएन यसलाई किड्डो भन्नु पनि आएन खालि स्याहारो न म तेरो आमै हो ल आइज मेरो पुती स्याहारिदे त ए मेरो लाडो उठ्यो मार तिग्ने रन्टीको छोरी भएर पुती सबैले मलाई फलो गरौँ होला कृपया भेरी सोझो बोइ आएम मलाई यस्तो झगडा सगडा किन थाहा छैन मलाई ओन्ली 18 प्लस थाहा छ माइक अफ अन गरेर चाहिँ के गर्न खोजिरहेको क्या जिस्काएर माचिक्ने म्युट नगर्नु न रन्डी आतङ्कारी चुप देऊ न नसँग नजिस्किराख होइन मैले भनिरहेको छु नि तिमीलाई राम्रो मुखले भन्दा नि लाउँदैन यार ल ल ल सिमरनको एउटा बबल डान्स थियो मसँग भूतकालको भुल जाऊ टु आने वाला फ्युचर भेरी भेरी ब्राइट है भन्ने गीतमा उसे फोन लगा और गाली दे भन्ने गीतमा आतङ्कारीको लाडो चुज हौ नाइजा माथि आतङ्कारी एकचोटि
Ronding. Ngon. Bye.